जय श्रीमन्नारायण। हरि ओम। श्रीमते रामानुजाय नमः। श्रीमते नारायणाय नमः। श्रीराम नारायण देव देवं श्रीकृष्ण नारायण विश्वदेवं श्रीविष्णु नारायण भक्तदेवं हृद्देव देवं सततं स्मरामः। हृद्देव देवं सततं सकल भुजवरिष्ठं योगिराजं भजामि। मूर्ति पूजा मूलं गुरो मंत्रमूलं गुरो वाक्यं मोक्षमूलं गुरो कृपा। कृष्णाय वासुदेवाय परमात्मने प्रणयसनाथाय गोविन्दाय नमो नमः। योगो नारायण नारायण परं ज्ञानं नारायण परागतिः। ओम नमो भगवते वासुदेवाय। ओम श्री परमात्मने नमः। अब यहाँ 15औं अध्याय सिद्धिहरूको वर्णन हुन्छ। यहाँ लक्षण के हो? 18 सिद्धिहरू। तिनीहरूमा चाहिँ 8 सिद्धि चाहिँ अत्यन्त मुख्य भन्छन्, तर जम्मा 18 सिद्धिहरूको भगवानले बताउन लाग्नुहुन्छ। जितेन्द्रियस्य युक्तस्य जितश्वासस्य योगिनः मयि धारयतश्चेत उपतिष्ठन्ति सिद्धयः भन्नुहुन्छ भगवान। युक्तस्य उद्धवजीलाई इन्द्रिय जितेका युक्त यज्ञ योगिनः जित श्वासस्य युक्तस्य योगिनः श्वास जितो। अब जिते योगीले अष्टाङ्ग योगबाट जो साधन गर्दै हुनुहुन्छ यहाँ मयि धारयतश्चेत उपतिष्ठन्ति सिद्धय, त्यो चित्त चाहिँ मयि ममा धारयतः योगिनः धारण गर्ने भएका योगीको सिद्धिहरू उपतिष्ठन्ति प्राप्त हुन्छन्। उपतिष्ठन्ति प्राप्त हुन्छन् सिद्धि। उद्धवजी प्रश्न गर्नुहुन्छ फेरि। उद्धव वाच कया धारणया काश्चित् कथं सिद्ध सिद्धिरच्युत कतिवा सिद्धयो ब्रूहि योगिनां सिद्धिदो भवान्। हे अच्युत, हे भगवान, कया धारणया काश्चित् कथं सिद्ध सिद्धि, कुन धारणाले, धारणा कस्तो गर्नुपर्छ र त्यो धारणाले कुन कुन सिद्धिहरू हुन्छन्। कतिवा सिद्धय, सिद्धि कति सङ्ख्याका छन्, अर्थात् योगिनाम योगीहरूको चाहिँ सिद्धि दिनेवाला भगवान हजुर नै हुनुहुन्छ। तद विषय के हुन्छ त्यो सम्पूर्ण कुराहरू ब्रुही भन्नुहोला। माम प्रति मेरो निमित्त भन्नुहुन्छ र प्रश्न राख्नुभयो। भगवानले उत्तर दिनुहुन्छ। श्री भगवान वाच सिद्धयो अष्टादश प्रोक्ता धारणा योग पारगैः तासाम अष्टौ मत प्रधाना दशैते गुण हेतव। अब भन्नुहुन्छ अष्टादश सिद्धयः प्रोक्ता, किनभने धारणा योग पारगैः, धारणा योगले पारङ्गत भएका महात्माहरूले महापुरुषहरूले प्रोक्ता कहेका छन्। अष्टादश सिद्धय 18वटा सिद्धिहरू हुन्छन्। तासाम अष्टौ, तिनीहरूका मध्येमा अष्टादशानां मध्ये तासाम अष्टौ 8वटा चाहिँ मत प्रधाना दश एव
गुण हेतव है। यी मेरो प्रधान चाहिँ 8वटा छन्, अरू 10 चाहिँ यो गुणको लागि त्यसको यस्तो यस्तो गुण हुन्छ, कारण त्यो हुन्छ भनेर यो बताउँदै हुनुहुन्छ भगवान्। अब पहिलेका 8 के हुन् त? अणिमा महिमा मूर्तिर् लघिमा प्राप्तिरिन्द्रियैः प्राकाम्यं श्रुतदृष्टेषु शक्ति प्रेरणमी सदा। अब अणिमा एउटा भयो, महिमा 2टा, मूर्ति लघु मूर्ति त्यो लघिमा प्राप्ति इन्द्रियैः प्राप्ति प्राकाम्य श्रुतदृष्टेषु सुनेको कुरा के हो? स्वर्ग आदिमा यस्तो छ है, उहाँसम्म पुग्छ यसरी, त्यो सिद्धिबाट भनेर त्यो श्रुत सुन्यो। दृष्टेषु यही संसारमा देखियो, अब अनुभव गरेर त्यस्तो देखाएका ती कस्ता हुन् त भन्दा तिनीहरू शक्ति प्रेरणमी सदा, शक्तिले प्रेरणा गर्छ, शक्ति हुन्छ तिनीहरूमा, त्यो साधक हो। इशिता भनेको त्यो एकदम श्रेष्ठ इच्छा अनुसारको काम गर्न सक्नेवाला सिद्धि। इशिता भनेको इच्छा अनुसारको सिद्धि हुने, त्यस्ता प्रकारका यी 8वटा। अब गुणेशो सङ्गतो असिता यत् कामस्तत् अवश्यति एतामे सिद्धेय सौम्य अष्टौ उत्पत्तिका मता। अब यिनीहरूमा चाहिँ के हो भने गुणेशु भनेको विषयमा जसको असङ्ग छैन, अब विषयमा आसक्ति छैन, जो विषयदेखि निवृत्ति छ, त्यसले चाहिँ बसिता नाउँ गरेको। अब त्यसलाई चाहिँ त्यस्तो बस पारेको, बसिता नाउँ गरेको सिद्धि। यत् कामस्तत् अवश्यति, जस्तो जसको कामना हुन्छ, तत् भनेको त्यो अवश्यति प्राप्त हुन्छ। जस्तो कामना गर्छ त्यो कामना प्राप्ति हुनेवाला। अर्थात् अणिमा भनेको सानो हुनु, महिमा भनेको त्यसको महत्त्व हुनु, अणिमा अत्यन्त सूक्ष्म हुनु। अब यहाँ लघिमा चाहिँ अलिक ठुलो हुनु, लघिमा, अनि प्राप्त गर्न सक्ने इत्यादि। अब यसको व्याख्या बताउँदै हुनुहुन्छ भगवान्ले। अब यहाँ भन्नुहुन्छ कि यत् कामस्तत् अवश्यति, जो इच्छा गरो त्यो अवश्य प्राप्त हुन्छ। अवश्यति प्राप्नोति, प्राप्त हुन्छ हो। यस्तो प्रकारको कामना यस्ता एता मे सिद्धय सौम्य, हे सौम्य यी सिद्धि हुन्। अष्टौ उत्पत्तिका मता। अब यो चाहिँ के हो भने ममा उत्पत्ति नै छन्, पहिल्यै ममा नै हुन्छन् यिनीहरू। अष्टौ उत्पत्तिको मता भनेर कहेका छन्, अर्थात् ज्ञानीहरूले मेरो मतमा पनि यी छ। अब किनभने अनोर्मिमत्वम देहेस्मिन् दूरश्रवण दर्शनम, कस्ता हुन्छन् त यिनीहरू? यिनीहरूको महत्त्व के छ? मनो जब कामरूपम परकाय प्रवेशनम। अनोर्मिमत्वम भनेको क्या हो? न उर्मी अनुर्मी, अनुर्मिणः अनुर्मिम्नः भाव तस्य भाव यति अनुर्मिमत्वम भनेको। उर्मी भनेको 6वटा विकार हुन्छन् शरीरमा। अब त्यो 6वटा विकारले चाहिँ त्यसलाई बाधा गर्दैन। के विकार? भोक लाग्दैन, प्यास लाग्दैन, दोडा भए शोक हुँदैन, मोह हुँदैन। त्यो यो चाहिँ सिद्धि गरिसकेका त्यो व्यक्तिलाई, साधकलाई भोक अनि जरा मृत्यु पनि हुँदैन, खुसीले हुन्छ। अब यस्तोलाई भन्छन् अनुर्मिमत्वम। उर्मी भनेको भेल हो, उर्मी भनेको भेल हुन्छ। तर यो शरीरको भेल के हो भन्दा भोक नहुनु, तिर्खा नलाग्नु, शोक मोह जरा मृत्यु षडुर्मय, 6 प्रकारका उर्मी। अब यो हुँदैन अस्मिन् देहे, यो देहमा। फेरि दूरश्रवण दर्शनम, टाढाको चाहिँ चिजहरू देख्न सक्ने शक्ति हुन्छ। यी सिद्धिहरू साधन गर्ने व्यक्तिको भनौँ, साधकको, योगीको दूरश्रवण दर्शनम। अब टाढाको कुरा पनि त्यसले जान्दछ। मनोजव भनेको मनको जब भनेको मनले जति छिटो हिँड्छ मन त्यति छिटो हिँड्न सक्ने शक्ति हुन्छ, त्यसलाई मनोजव, यो सिद्धि भयो।
अनि कामरूपम परकाय प्रवेशनम, कामरूपम जस्तो इच्छा गरौँ रूप त्यस्तै बनाउन सक्छ। कामरूपम परकाय प्रवेशनम, अर्काको शरीरमा गएर प्रवेश पनि हुन्छ त्यस्तो शक्ति। अब स्वच्छन्द मृत्यु, अब स्वच्छन्द मृत्यु, खुसीले मृत्यु, अब इच्छापूर्वकको मृत्यु। अब देवानाम सक्रीडानु दर्शनम, अब त्यो गरेपछि स्वर्गलोकमा देवताहरूले कस्तो क्रीडा गर्छन् के गर्छन् त्यो सबै जान्दछ त्यो साधकले। यथा सङ्कल्प संसिद्धि आज्ञा प्रति हतागति, अब यो के छ भने यथा जसरी सङ्कल्प संसिद्धि, जस्तो विचार गरौँ सङ्कल्प जस्तो गरौँ मनले त्यस्तै प्राप्त गर्ने। आज्ञा प्रति हतागति, आज्ञा अनुसारले चल्ने, स्वयं प्रतिहता आज्ञा, अर्काले आज्ञा प्रतिहता गति। अब त्यसको गति चाहिँ के भनौँ, रोकटोक छैन, गति खुसीले हिँड्न सक्ने त्यस्तो प्रकारको सिद्धि हुन्छ। सिद्धिले त्यो काम गर्छ। फेरि त्रिकालज्ञत्वम, तिनै काललाई जान्ने, भूत भविष्यत वर्तमान इत्यादि कुरा उसले जानिहाल्छ। अद्वन्द्वम, द्वन्द्व भनेको क्या हो, अब द्वन्द्व भनेको सुख दुःख, चिसो तातो, अनि यस्तै प्रकारको यो जरा मृत्यु भनौँ, यो द्वन्द्वले रहित भएको हुन्छ। त्यसलाई त्यो द्वन्द्व केही पर्दैन, चिसो तातो पनि त्यसलाई चाहिँ लाग्दैन भनौँ त्यस्तो। अब परचित्ताद्य अभिज्ञता, परचित्तादि अभिज्ञता, अर्काको चित्तमा के सम्झेको छ त्यो अभिज्ञता जान्न छ अरे त्यसले। परचित्तादि अभिज्ञता, परिचित्ताद्यभिज्ञता, अर्काको चित्तमा भएको कुरा, मनमा भएको कुरा उसलाई याद हुन्छ। फेरि अग्नि अर्क अम्बु विषादी नाम प्रतिष्ठम्भ, अब अग्निले पनि चल्दैन। प्रतिष्ठम्भ भनेको के हो, निरोध, त्यसले प्रतिष्ठम्भ, त्यसले केही गर्न सक्दैन अग्निले पनि। अर्क भनेको सूर्यको तापले पनि, अम्बु भनेको पानीले पनि मिगाउन सक्दैन। अनि विषादी नाम, विष आदि ग्रहण गरौँ भने त्यो पनि अग्नि अर्क अम्बु जल विषादीहरूको पनि प्रतिष्ठम्भ, त्यसलाई चाहिँ के गर्छ, अपसारण गर्छ, निरोध गर्छ, त्यसले केही गर्दैन। अपराजय, कसैले पराजय गर्न सक्दैन, न पराजय अपराजय। त्यस्तो साधकलाई यताश्चोद्देशतः प्रोक्ता योग धारण सिद्धय, भगवान् भन्नुहुन्छ यो उद्देश्यपूर्वक म तपाईँलाई बताउँदैछु हे उद्धव। प्रोक्ता योग धारण सिद्धय, यी योग धारणबाट सिद्धि भएका यस्ता, या धारण या स्यात् यथावास्या निबोध, मे यो धारणाले जस्तो प्राप्त हुन्छ त्यो सुन। अब प्रत्येक गरेर सुन, म भन्छु। अब धारणा भने क्या हो, यम नियम आसन प्राणायाम प्रत्याहार। प्रत्याहार भनेको चाहिँ श्वासलाई निचे उपर यातायात गर्नुलाई प्रत्याहार। अनि धारणा भनेको आफ्नो मन चित्त लगेर ट्याक्क धारण गर्नु भगवान्मा, त्यसलाई धारणा, धारणासम्म। धारणादेखि मास्तिर के हुन्छ, समाधि। समाधि भने क्या हो, सम्यक मनसी चित्ते ईश्वर स्वरूपम धीयते इति आसमन्ता धीयते इति समाधि, त्यसको विग्रह भयो। समाधि भनेको चित्तलाई निश्चय गरेर, इन्द्रियहरू त रोकिहाल्छ, त्यो चित्तले चाहिँ सबै आकर्षण गरेर मनले अनि लगेर भगवानको त्यो दिव्य मङ्गलमय स्वरूप, कमनीय स्वरूपमा त्यो एकदम धारण गर्नुलाई अनि चिन्तन गरिरहनु हो, त्यसलाई चाहिँ समाधि। तर इन्द्रिय जितेर। अब यो भन्दै हुनुहुन्छ, यो कुरा म बताउँछु। भूत सूक्ष्मात्मनि मयि तन्मात्रम धारेन मन। अब भूत, पृथ्वी, अवतेज, वायु, आकाश, यो आत्मा मयि, त्यो सबै स्वरूप मेरो भनौँ, तन्मात्रम धारेन मन। अब त्यस्तो तन्मात्राहरू, शब्द, रूप रस स्पर्श शब्द, यो सबै यो मनले धारण गर्दछ, तर त्यसलाई चाहिँ नाश गर्ने, त्यो मनले निवृत्ति गराउने। अणिमानम
आफ्नोति तन्मात्रो पासको मम मेरो चाहिँ के गर्छ भने ममा चाहिँ त्यसरी चाहिँ मन लगाएको व्यक्ति धारणाले अर्थात् समाधिले गर्यो भने तत्त मात्र पासको इन्द्रियका मात्र भनेको त्यसा मात्रा नै उपासक त्यो मात्राहरूको चाहिँ उपासक गर्ने त्यसलाई रोक्नेवालालाई के भन्छ भने अणिमानम आफ्नोति अणिमान सिद्धि कस्तो अणिमन भनेको अत्यन्त सानो सानो रूप पनि देख्न सक्छ त्यसले त्यो अणिमा सिद्धि साधन गर्यो भने अब यस्तो प्रकारले महति आत्मनि आत्मन्मयी परे यथा संस्थम मनोदधत अब मै ममा मै परे म परमात्मा हूँ मायादेखि परको हूँ अर्थात् म रक्षक हूँ म महति आत्मन अब म आत्मा हूँ महति भनेको म तत्त्वमा यथा संस्थम कसरी रहन्छ मन हो त्यो मन दधत धारण गर्दछ त अब त्यो उपासक भनौँ योगी साधक अनि त्यसले चाहिँ के गर्छ भने महिमानो आफ्नो ती भूतानाम सब पृथक पृथक भूत प्राणीहरूको चाहिँ अलग अलग त्यसको स्वभाव देख्नु त्यसको त्यो सबै जान्दछ महिमानु त्यसलाई महिमा नाम गरेको सिद्धि आफ्नो त्यो प्राप्त गर्छ कसले साधकले योगीले परमाणुमय चित्तम भूतानाम मयिरञ्जयन् अब परमाणुमय मै म त अत्यन्त सूक्ष्म छु अणोरणीयान महतो महियान वेदान्त भन्दै छ उपनिषद परमाणु भनेको अत्यन्त सानो त्यस्तो पनि मै अब ममा अब भूतानाम भूत प्राणीहरूको चित्तम रञ्जयन रञ्जन गर्दो छँदो अर्थात् लगाउँदो छँदो मलाई सानो पनि देख्दो छँदो यहाँ काल सूक्ष्मार्थताम योगी योगी भनेको त्यो साधक कालको कतिले अत्यन्त सूक्ष्म अर्थताम एकदम सानो हो जस्तो देख्छ हो त्यस्तै गर्न सक्नेवाला लघिमानम आफ्नो यहाँ लघिमा नाउँ गरिएको सिद्धि भन्छन् त्यसलाई लघु भनेको सानो यस कारणले लघु अस्य अस्तित्व लघुमान नम तम आफ्नो यहाँ त्यस्तो प्राप्त गर्न सक्छ सानो हुन पनि सक्छ त्यो नदेखिने अव्यक्त त्यस्तो साधक धारेन मह्यम तत्ते मनोवैकारिक खिलम सर्वेन्द्रियाणाम आत्मत्वम प्राप्तिम प्राप्नोति तन्मना मनमनाः भन्नु मनमनाः योगी ममा मन लगाइरहनेवाला त्यस्तो इन्द्रियलाई खिचेर मन कस्तो वैकारिक भनेको सात्विक अहङ्कार अहन्तत्व सात्विक तत्त्वबाट चाहिँ मन भएको अनि त्यो मन चाहिँ अखिलम त्यसको सङ्कल्प विकल्प चाहिँ अब त्यो मन चाहिँ मई धारेन हम तत्त्वरूप मई ममा धारेन धारण गर्दछ त अब के हुन्छ सर्वेन्द्रियाणाम आत्मत्वम सम्पूर्ण इन्द्रियहरूको लागि चाहिँ आत्मा स्वरूप देख्छ त्यसले आत्मत्वम आत्मामा ममा लगाउँछ मनमना प्राप्नोति प्राप्तिम भन्ने अब त्यसलाई प्राप्ति नाउँ गरेको सिद्धि त्यसलाई भनिन्छ अब लगीमा प्राप्ति भन्नेसम्म बताउँदै हुनुहुन्छ उद्धवलाई महत्यात्मनि यस सूत्रे धारेन महिमानसम प्राकाम्यम पारमेष्टम वैविन्दते अव्यक्त जन्मनः व्यक्त जन्मनः भिन्नते व्यक्त जन्मनः अव्यक्त जन्मनः यह भनेको जुन साधक आत्मनि महति महतत्वमा आत्मा भनेको मन कस्तो त्यो सूत्रे भनेको सूत्र भन्नु नि महतत्व हो त्यसबाट चाहिँ आएका हुन् नि त अरू इन्द्रियहरू सूत्र रूपले हो त्यसलाई चाहिँ सूत्रे भनेको महति सूत्र रूपको त्यो महतत्वमा आत्मा मनलाई यो जसले धारयत त्यो मानसम मई धारयत ममा त्यस्तो प्रकारको सूक्ष्म रूप त्यो महतत्वमा मन लगेर चाहिँ सम्झिन्छ मेरो रूप मेरै हो भनेर अब त्यसलाई के भनिन्छ अब प्राकाम्यम प्राकाम्य नाम गरेको सिद्धि त्यो कस्तो भन्छ पारमेष्टम श्रेष्ठ हो अब ब्रह्मलोकसम्म जान सक्नेवाला
हुन्छ त्यतिखेर। किनभने अव्यक्त जन्म न हमे, म त अव्यक्त जन्म छु, मेरो जन्म मरण केही छैन। फेरि अव्यक्त भने क्या हो? अब व्यक्त नहुनु, निर्गुण रूप भन्नु पर्यो यहाँ। अनि त्यसले पारमेष्ठ्यम प्राकाम्यम, अब पारमेष्ठ्य सम्बन्धी श्रेष्ठ ब्रह्मलोकसम्म जानेवाला शक्ति प्राकाम्य नाउँ गरेको विन्दते, त्यस्तो चाहिँ सिद्धि प्राप्त गर्छ विन्दते। अब विष्णु त्र्यधीश्वरे चित्तम धारयत काल विग्रहे स ईशितम आपनोति क्षेत्र क्षेत्रज्ञ चोदनाम। अब भगवान कस्ता हुनुहुन्छ? त्र्यधीश्वरे, तिनै लोकका अधीश्वर श्रेष्ठ भगवान विष्णु। त्यस्ता विष्णु कस्ता? काल विग्रहे विष्णु, काल स्वरूप हुनुहुन्छ भगवान। त्यस्तो रूपमा अर्थात् ते सर्वसमर्थ श्रेष्ठ व्यापक ईश्वरमा चित्तम धारयत, धारण गर्छ भने योगी स, त्यो योगीले के पाउँछ? अब ईशितम आफ्नोति, सम्पूर्णमा श्रेष्ठ हुन्छ। सम्पूर्णले त्यसलाई चाहिँ मान्छन्। क्षेत्र क्षेत्रज्ञ चोदना, अब क्षेत्र भनेको शरीर हो, क्षेत्र भनेको जीवात्माको प्रेरणा जति हो, त्यो सबै त्यसलाई पनि ईशितम ईशस्य भाव ईशितम, अब समर्थक हुन्छ, त्यसले जान्दछ। अब कसरी जान्दछ? क्षेत्रज्ञ पनि, त्यो जीव पनि यस्तो भन्ने त्यसको भाव पनि जान्दछ, शरीरको पनि त्यो सबै चोदनाम भनेको प्रेरणा, त्यसले गरेको जो हो त्यो प्रेरित गरिएको त्यो सामर्थ्यहरू जति छ त्यो सबै जान्दछ त्यस्तो साधकले। नारायणले गुरुबा यो विष्णु भन्ने कसरी बनियो यो शब्द? विष्णु त्रिदेश्वरे चित्तम, विष्णु शब्ददेखि सप्तमी आयो। अब व्यवस्थित इति विष्णु व्यापक छ त्यो संसारमा, जो त्यसलाई विष्णु भनिन्छ। विषयनुच्च स्नु प्रत्यय हुन्छ। अब विष प्रवेशने धातुदेखि स्नु प्रत्यय भएपछि के भयो? स्नु भयो, न त भइगयो विष्णु भयो। के हो त त्यसको अर्थ भन्दा संसारमा व्याप्त छ। विष प्रवेशने भन्ने हुँदाहुँदै यो सप्तमी हो, एक वचन हो विष्णु। यसको चाहिँ यो विष्णु, यहाँ जब विष्णु भयो अनि त्र्यधीश्वरे, यो त विशेषण भयो नि त। काल विग्रहे, काल स्वरूप भगवान। अब त्र्यधीश्वरे, तिनै लोकका मालिक भएका कोण त? विष्णु, विष्णुमा अब मा हुन्छ त्यसको। अनि चित्तम धारे स ईशितम, अब त्यो चाहिँ श्रेष्ठ हुन्छ। ईशा ऐश्वर्य, धेरै ऐश्वर्यशाली हुन्छ। त्यसले त जान्दछ शरीरको जो तत्त्व पनि र क्षेत्रज्ञको चाहिँ एउटा भयो त्यो, जो त्यो प्रकृतिले लिएर सृष्टि पालन गर्नुहुन्छ, लीला गर्नुहुन्छ भन्दा भगवान भयो एउटा। अर्को षडैश्वर्य सम्पन्न भगवानको। अनि अर्को चाहिँ फेरि उत्पत्तिम प्रलयञ्चैव भूतानाम आगति गतिम वेत्ति विद्याम अविद्याञ्च सभाच्यो भगवान इति। यसरी तीन प्रकारको यसको विश्लेषण छ। भगवान हो, त्यस्तालाई भगवान भन्छ। अनि यो यही हो भगवत शब्द शब्दिते। भगवान भन्ने भगवान होइन, भगवत शब्दबाट भगवान बन्छ। भगवत नाम शब्दको शब्दिते, त्यसको शब्दको अर्थ क्या हो भन्दा हुँदै यो तुरियाख्य नारायण नै हुन्। अब त्यसको भगवान भनेको नारायण, अब त्यसैलाई तुरियाख्य भन्छ। अब जाग्रत स्वप्न सुषुप्ति अवस्थादेखि भिन्न, त्यो तीन अवस्थादेखि पर केवल अवस्था भन्छ त्यसलाई फेरि। हो त्यसो हुँदा नारायण तुरियाख्ये भगवत शब्द शब्दिते, यस्ता भगवानमा मयी भन्नुहुन्छ, भगवानले भन्नुहुन्छ उद्धवलाई। नारायण नाउँ गरेको चाहिँ मै नै हुँ, अब अर्को छैन। कतिले भन्नुहुन्छ कि नारायण त्यो हो, कृष्ण यो हो। हामी त अब भन्न त अब निन्दा होइन, अब भएको कुरा भन्न त पाइन्छ होला। हामी चाहिँ राधे राधे परिवार
हामी चाहिँ श्री परिवार, यो परिवार भन्नु त सबै नै परिवारै हो नि त हुन त। तर जो शरण पर्यो भने त्यो पनि परिवारै हो भगवानको, शरण नपर्ने भने त परिवारै हो। यो भनाइमा चाहिँ अलिकति भेद हो कि जस्तो लाग्छ यसलाई चाहिँ है। यो भागवतको अध्ययनबाट त मैले चाहिँ के कुरा बुझ्दैछु भने वैकुण्ठ भनेको, गोलोक भनेको, कृष्ण भनेको, नारायण भनेको यो दुईटा कुरा हुँदै होइन, एउटै कुराहरू छ। एउटै हो। अब वैकुण्ठ भन्नु, गोलोक भन्नु एउटै कुरा, त दुईटा नाम रहेछन्। अब यो नारायण कृष्ण भन्नु एउटै। अब यहाँ हेदैबाट अनुभव गर्दै जाँदा यो दुईटै छैनन्, किन दुईटा हुन् भनेर लडेका चाहिँ अब यहाँ छक्क पर्ने कुरा होइन। यो चाहिँ छक्क पर्नु छ कि मैले पनि ठुल्ठुला गुरुहरूबाट यो चाहिँ प्रवचनमा म सुन्छु। यो पुरुषोत्तम महिना आयो नि हो, यो पुरुषोत्तम महिनाको महात्म्य भन्दा हुँदी विष्णु भनेको यस्तो हो, नारायण भनेको होइन, कृष्णै मात्रै। अब त्यता व्याख्या लानुभयो एकजना ठुला गुरुले। अब यसलाई चाहिँ फेरि चित्त परेन। त्यसो हो भने पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं, कृष्ण भगवानले चाहिँ अर्जुनलाई बताएको हो नि त गीता। पार्थाय भनेको त अर्जुन हुन्, नारायणेन स्वयं भनेको छ त्यहाँ। फेरि नारायण नै कृष्ण हुन् भन्ने त त्यहाँ बुझियो नि त। कसको वचन भन्ने व्यासजीको। व्यासजीको हुन् त, मानिस हुन् त व्यास। 17औं अवतार भएर भगवानले यो वेदको अर्थ गर्न कसैले सक्दैन भनेर अनि उहाँ अवतार लिएर आउनुभयो यसको व्याख्या गर्न। व्याख्या गर्ने भएकै हुनाले व्यास, नाउँ व्यास भने। अब विष्णु अब के गीता शास्त्र मिलौँ पुण्य विष्णु पदममाप्नोति भय शोकादि वर्जितम् भनेर अब त्यहाँ भनेको छ। विष्णु लोकमा भन्छ। अब त्यो होइन कि अब कुरा चाहिँ यस्तो बुझ्नुपर्छ हामीले। अब पाञ्चरात्र आगमबाट पनि बुझ्दै बुझ्दै जानु हो भने अब हाम्रो हजुरले गेलेफुमा किन्नुभयो एउटा जग्गा, सुरेमा अर्को छँदै छ नि त, धनीलाई के त। अब त्यो गेलेफुमा आउँदा तपाईँकै घर हो, सुरेमा भएको नि तपाईँकै हो। खेतका तल याक्सा बनाउनु भयो तपाईँले भने त्यो याक्सा पनि तपाईँकै हो भने जस्तै हो, भने जस्तै हो। होइन अब एस नारायण श्रीमान क्षीरारण पनि कीर्तन नाग पर्यङ्क मुत्सृज्य ह्यागतो मथुरामपुरी, ह्यागतो मथुरामपुरी हेर्नु त। त्यो गुरुजीले सुन्नु भएको कथा चाहिँ त्यो धेरै व्याख्या गरेर आफ्नो मात्रै प्रशंसा अघि बढाएको भिडियो सुन्नु भएको छ। हो त्यही त म सुनिरहन्छु नि कहीँ कहीँ के छ भिडियो दुनियाँभरि पाइहालिन्छ। अब आइजान्छ यसो खोल्दा अनि अब यस्तै यस्तै हुन्छ है। तर के भने कुरा त एउटै हो, भगवानको नाम के, राम पनि उस्तै। पढ्ने र बुझ्नेको लागि त एउटै हो नि। एउटै हो। अब रामको, कृष्णको, नारायणको, वासुदेवको, अच्युतको यो नामैको महत्त्व छ नि त। एउटै नाम हो त्यो। अब सबै कुरा मिल्दै मिल्दै आउँछ। जनार्दन भन्छौँ फेरि। अब प्रहलादजीले जनार्दन भन्ने नाम पनि उच्चारण गर्नुभयो, कहिले अच्युत पनि भन्नुभयो, कहिले राम पनि भन्नुभयो। अब त्यतिखेर त राम त अब कुन अब त्रेतायुगकै हुन् नि त। अब कति चल्दै चल्दै कल्पान्तरबाट। तर राम नाम जपतां कुतो भयम् लिए कि बग्ने नदीले पुग्ने त समुद्रै त हो। समुद्र पुगे पनि कुन प्रकारले पुग्छ त्यो पनि छैन नि त। बाटाका नाम त्यो पनि भगीरथ हुँदै गङ्गा पुगिन्। हो त्यसो हुँदै हुँदै पुग्ने ठाउँ त उही हो नि, सिन्धु र बिन्दु अरे नि त। सिन्धु भनेका भगवान, बिन्दु भनेका चाहिँ हामी पर्यौँ जीवात्मा। हामी बद्दै भनौँ न, मुक्त हुन खोज्छौँ, अब कता जान्छौँ। अब बद्रिरहेको आशिक त खेपे विषय भन्ने गरेको छ नि त। त्यही त हो, यस्तै हो। अब ईशितव्य महाअग्नौतिक क्षेत्र जहाँ त्यो भयो। नारायण अब हामी सुन्दै जाउँ, अगाडि बढ्दै जाउँ। तुरियाखे भगवत शब्द शब्दी दे मनोमय अदत योगी। योगी भनेको त्यो साधक। अब त्यसले के गर्छन्, ममा मन लगाउँछन्। म धर्म अब वसितामी याद, मेरो धर्म मैले जति पनि बताएँ त्यो धर्महरूको अनुसार उनीहरूले
सिद्धि गर्दै गर्दै अनि बसिधाम या बसिता सिद्धिलाई प्राप्त गर्छ। बसिता सिद्धि भनेको सबलाई बस गर्न सक्ने शक्ति। अब निर्गुणे ब्रह्मणी मई धारेन विशदम मन। अब म निर्गुण छु, गुणातीत छु, प्राकृत गुणले रहित भएकालाई निर्गुण ब्रह्म म स्वरूप ब्रह्म तत्त्वम तपोवेदो इत्यादि मई ममा विशदम मन धारयन। त्यो मन चाहिँ के भने विशदम स्वच्छ पार्नु पर्यो नि त, निर्मल। त्यस्तो मन चाहिँ ममा धारण गर्दछ। अनि परमानन्दमा आफ्नोति अनि परम आनन्दमा प्राप्त हुन्छ। त्यो यत्र भनेको त्यहाँ आनन्दमा प्राप्त भइसके छँदामा के हो काम अवश्यते। अब त्यसलाई चाहिँ के छ भन्दा हुँदै जस्तो कामना इच्छा गर्छ साधकले त्यही कामना अवश्यते प्राप्यते प्राप्त गर्दछ। त्यसले सेत दीप पदौ चित्त शुद्धे धर्म महे मई। म कस्तो हुँ सेत दीपको पति। अब मनका चाहिँ अधिष्ठाता देवता कौन? अनिरुद्ध रूप मेरै हो भन्नुहुन्छ भगवान्। सेत दीप पद उहाँ बस्नुहुन्छ चित्तम शुद्धे धर्ममय मई, धर्म स्वरूप म हुँ त्यो। अब त्यो चित्त चाहिँ शुद्ध ममा यदि धारण गर्छ भने अनि कस्तो हुन्छ त त्यसको अब त्यसको चित्त अब सेतताम याति सफेद हुन्छ। उहाँ सेत दीपमा रहनु नै श्वेत भनेको सफेद। त्यो चित्त सफेद भएन भने त त्यहाँ त भगवान् बस्नुहुन्न नि। मैलाले युक्त भएको चित्त मन छ भने त्यहाँ कहाँ भगवान् बस्नुहुन्छ? खाद्य अखाद्य जे पनि लिएको छ त्यस्तो मैलामा बस्नुहुन्छ त भगवान्? परबाट हेर्नुहुन्छ। ल अब तैँले गर्दै जा, मैले त के भन्नु र, तँलाई जन्म दिएँ मानव ठिक भनेर। अनि त्यही हो साक्षी रूपले रहनुहुन्छ भगवान्। तर अब त्यो भगवान्लाई चित्त चाहिँ लगायो भने सेतताम याति सडोरमै रहेतो नरह। अनि त्यो मनुष्य नर भनेको त्यो साधक योगी। अब त्यसले सडोरमै रही त त्यसलाई भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन, अनि अब त्यो जरा पनि हुँदैन, मृत्यु पनि हुँदैन, शोक पनि हुँदैन, मोह पनि हुँदैन। यी 6वटा चिजले रहित भएको नरह त्यो साधक योगी मनुष्य त्यस्तो हुन्छ। अब मै आकाश मने प्राणे मनसा घोषमुद्वहन तत्र उपलब्ध भूतानाम हंसो वाचा शृणु त्यसौ। अब कस्तो हुन्छ भने मै आकाश आत्मनि, म त आकाश रूप छु, व्याप्त छ। आकाश कस्तो निर्मल हुन्छ त्यस्तै म मै ममा मनसा मनबाट प्राणे प्राणसहित प्राण रूप मै नै हुँ, आकाश रूप प्राण रूप। यस कारणले घोषम उद्वहन। अब घोषम भनेको मनले चिन्तन गर्दै गर्दै नाद चक्र भन्छन्। नाद चक्र भने क्या यो कण्ठस्थलमा किन नाद भयो? न त अव्यक्तै शब्दै त्यो शब्दको चाहिँ स्वाँ गरेर आएर चाहिँ यहाँ चाहिँ स्वाँ गर्छ अरे कण्ठमा। कहिलेकाहीँ बिमारी हुँदा घ्यार घ्यार हुन्छ नि। अब त्यो त प्रकाश त भएको छैन यहाँबाट ननिक्लिकन। अनि शब्द ब्रह्म त अब मुखबाट निक्लिएर शब्द आउनु पर्यो। हो त्यस्तो नाद त्यो घोष भनेको शब्द हो। घुसिर अभि शब्दले धातुदेखि घोष बन्छ। जहाँ शब्द आउँछ त्यसलाई घोष भयो। अब हो त्यस्तालाई उद्वहन प्राप्त गर्दछ तो अब के गर्छ त? हंस भनेको शुद्ध हुन्छ, त्यो योगी निर्मल हुन्छ, त्यसले जान्दछ ज्ञान। हाँसले जसरी पानी र दुध छुट्याउँछ त्यस्तै सार वस्तु उसले लिइसकेको छ। सार वस्तु भने क्या हो? भगवानको स्वरूप। अनि तत्र भूतानाम भूत प्राणीहरूको चाहिँ अनि उपलब्ध प्राप्त गरेर चाहिँ अनि भूतानाम भूत प्राणीहरूको चाहिँ के गर्छ? वाच भनेको अब वचनलाई असौ त्यो योगी श्रीमती सुन्छ भनेपछि के हो? टाढाबाट पनि त्यसले सुन्दछ, टाढाको कुरा पनि सुन्दछ। श्रीमती सुन्छ त्यसले। यत्र तत्र चाहिँ होस् उसले त शब्द त अब व्यापक छ नि त आकाश रूपमा। अब त्यो व्यापक थिएन भने यहाँ हामी कसरी चाहिँ यहाँ बोल्छौँ त? हजुर आफूहरू कहाँ कहाँ छ हुनुहुन्छ, म कहाँ? अब हो त्यस्तो हुँदाहुँदी अब त्यो सुन्छ उसले टाढैदेखि। त्यस्तो साधकले
चक्षु अब चक्षुस्तु अष्ट्ररी संयोज्य त्वष्टारमपि चक्षुषी माम तत्र मनसा ध्यान विश्वम पश्यति सूक्ष्मदृक् भन्नु। अब त्वष्टरी भनेको को के हो? देख्नेवाला के छ त? नेत्रमा सूर्य छन्। द्रष्टरी त्वष्टरी देख्नेवाला चक्षु। अब त्यहाँ के छ? अचक्षु इन्द्रिय छ। त्यो संयोज्य त्वष्टारम अपि चक्षुषी। अब सूर्यलाई पनि त्यसले देख्छ। सूर्य पनि प्रत्यक्ष आएको देख्छ, यही नेत्रैबाट देख्छ भने माम तत्र मनसा ध्यान। अब सूर्य रूपले मलाई ध्यान गर्दछ दो, त्यस्ताले के गर्छ भने सूक्ष्मदृक् सानो चिज पनि देख्नेवाला हुन्छ साधक। त्यसले त विश्वम पश्यति। अब दूरदर्शन जति जति जहाँ जे थियो त्यसले सूक्ष्म रूप पनि पश्यति देख्दछ त्यस्तो साधकले। तर विश्वम संसारभरि देख्छ त्यसले ज्ञानले। त्यस्तो साधक दूरदर्शन हुन्छ त्यो। अनि मनोमय सुसंयोज्य देहम तदनु वायुना मद्धारणानुभावेन तत्रात्मा यत्र वै मनः। अब त्यहाँदेखि के हुन्छ? मै ममा मन सुसंयोज्य राम्रो प्रकारले चाहिँ युजिर योगे। अब त्यो मन लगाएर धारणाबाट आइगएको छ, समाधि पनि भएको छ। सुसंयोज्य लगाएपछि अनि के गर्छ त भन्दा देहम, त्यो देहलाई चाहिँ अब वायुना प्राणवायुदेखि पछाडि अनि त्यसैमा हुन्छ। त्यही प्राणवायुले त्यो काम गर्दछ। त्यो प्राणवायुबाट अनि के गरोस्? कता लैजाओस्? मद्धारणा अनुभावेन, धारणामा जाओस्, धारण गरोस्। अब दुधाए धारण पोषण धारणा। अब धारण गरोस्। केले कसरी गरोस् त धारणा? मद्धारणा अनुभावेन, प्रेमबाट, अनुभावेन अनुभवबाट, प्रेमबाट। तत्र आत्मा यत्र भनेको जसमा आत्म तत्र मन, त्यो मन चाहिँ अनि त्यो मन मनोज भन्छ। अब सिद्धिलाई मनबाट जस्तो जस्तो चिन्तना गर्छ त्यस्तै त्यस्तै उसको मनले चिन्तना गरेपछि प्राप्त हुन्छ त्यस्तो सिद्धि। अब 18वटा सिद्धिमा यहाँ अब बताउँदै हुनुहुन्छ। यदा मन उपादाय यद्यत् रूपम विभूषति तत्तत् भवेद मनोरूपम मध्योग बलमाश्रय। अब भगवान भन्दै हुनुहुन्छ मध्योग बलम आश्रय, मेरो योगको बल हो। अब योग भने क्या? योगको बल हुन्छ त्यसलाई। म सम्बन्धी योग, फेरि भक्तिले युक्त भएको, ज्ञान वैराग्यले युक्त भएको योग भने मद भनेको मम योग युजिर योगे। अनि त्यसबाट के हुन्छ? बल हुन्छ उसलाई र आश्रय, मै नै आश्रय भएको हुन्छु। अनि त्यो मनोरूपम तत्तत् भवेत्, जस्तो मनले चिताउँछ त्यही रूप प्राप्त गर्छ। अब यो यदा मन उपादाय हो, मनलाई लिएर यद्यत रूप जुन जुन रूपमा विभूषति भनेको चिन्तन गर्छ, अब इच्छा गर्छ भने त्यस्तै प्रकारको उसको मेरो स्वरूप प्राप्त गर्छ त्यसलाई। तर त्यो मदयोग बलमाश्रय योगी साधक। अब त्यसको त्यो अब विशेष्य यो हो, विशेषण त्यसै ल्याउँदा परकायम विषण सिद्ध आत्मानं तत्र भावयेत्। अब परकायम विषण, अब अर्काको अब सिद्ध भइसक्यो। अब त्यो सिद्ध भयो त्यो साधक। अनि त्यसले के गर्न सक्छ? फेरि परकायम विषण, अर्काको शरीरमा प्रवेश गर्न पनि सक्छ। तत्र आत्मानं भावयेत्। अनि त्यो अर्काको शरीरमा प्रवेश गरेर अनि भगवानलाई चिन्तन गर्न सक्नेवाला शक्ति प्राप्त गर्छ साधकले। त्यस्तो सिद्धि प्राप्त हुन्छ त्यसलाई। अब फेरि पिण्डम हित्वा विषेद प्राण। अब पिण्डम हित्वा भनेको शरीरलाई त्याग गरेपछि के हुन्छ? छैन अब प्राण। तर त्यहाँ त्यसको शरीरले रहित भएको चाहिँ शरीरमा म प्रवेश गर्छु भनौँ भने त्यो प्राण विषेद, प्राण लिएर गएर चाहिँ प्रवेश गर्न सक्छ। त्यो जाग्छ। मरेको मान्छे पनि त्यसले आफ्नो शरीरलाई छाडेर उसलाई जगाइदिन्छ। मण्डन मिश्रले अब त्यसो गर्नुभएको कुरा आउँछ। वायुभूत शरण आत्मा तत्र भावे, त्यस्तो गर। पिण्डम त विषेद प्राण। अब
वायुभूत हुन्छ नि त अब त्यो वायुको जस्तै त्यो आत्मा। अनि षडङ्ग्रीवत भनेको अब षडङ्ग्री भनेको छडक पाउ भएको क्या हो भ्रमरो। भ्रमरो माथि माथि पनि उड्छ, त्यस्तै आकाशमा पनि उड्न सक्छ नि त्यो। फेरि दुर्वासा ऋषि जानुभयो नि त वैकुण्ठ, राधा वैकुण्ठ। अब हेर त उडेर गए नि, कल विमान थियो त त्यहाँ हो। यही सिद्ध गरेका थिए उनीहरूले। अनि जहीँ पुग्थे राजा नारद उस्तै। यो यी अष्टसिद्धि भनौँ 18 सिद्धि, अष्टादश सिद्धि। अनि यहाँ भन्दै हुनुहुन्छ विभूषति कहाँ भयो यहाँ किन 33 हो। परकालम विषय सिद्ध सिद्ध भएको आत्मानु तत्र भाव सकेको पिण्डमित विषय प्राण हो वायुभूत षडङ्ग्रीवत त्यो भयो। अब कसरी गरोस् त साधन? फेरि पाठ्ने आपिड्य गुदम। अब पाठ्ने भनेको कुर्कुच्चो भन्छ। पहिले साधन गर्न आसन गर्न बस्दा हुँदै कुर्कुच्चाले गुदम गुदादारलाई आपिड्य दाबो सारे हेर्ने। अनि प्राणम, अनि प्राण कता लैजाऊ? मूलाधार त्यही भयो। मूलाधार स्वादिष्ठान भनेको नाभिदेखि मनतिर हो, त्यसलाई स्वादिष्ठान भयो। अनि हो त्यता प्राण लैजाऊ। बृहत अनि हृदउर, अनि हृदयमा लैजाऊ मणिपुरक त्यो स्थानमा। अनि त्यहाँदेखि कण्ठ, कण्ठमा लैजाऊ। अब कण्ठमा लैजाऊ विशुद्धि। अनि कण्ठबाट पनि अब उसले चाहिँ ब्रह्मरन्ध्रतिर लैजानु ऊर्ध्वसु। अनि सुषुम्ना नानीबाट अनि उसले लैजा मणिपुरक आज्ञा, विशुद्धिबाट आज्ञा हो त्यहाँ लानु। आरोप्य भनौँ ब्रह्मरन्ध्रेडम ब्रह्म नित्वा तनुम भयो। अब ब्रह्मरन्ध्र भनेको तालु माथि छाला अलिकति पतला छ। अब त्यो गोल फुटे चाहिँ त्यहाँबाट फुटाउन सक्छ अरे साधकले। अब भन्नु त छैन, गर्ने शक्ति छैन हो। यसरी चाहिँ अनि के भो ब्रह्म नित्वा उत्सृजेत तनुम। अब ब्रह्मरन्ध्रबाट त्यो ब्रह्म भन्ने स्वरूप जो हो त्यसलाई त्याग गरो। अब त्यो त्याग गरेर कहाँ जान्छ त? अब बिहारी सेन सुराक्रीडे, अब देवताको आक्रीडे स्थलमा मत स्थम सत्वम विभावे। अब म सत्वगुण, शुद्ध सत्वगुण लिएर अनि त्यो बिहान उहाँ गएर विहार गर्न सक्छ। त्यति विमानेन उपतिष्ठन्ति सत्ववृत्ति सुरस्त्रीय। सत्ववृत्तिहरू सुरस्त्री अब अप्सराहरूसँग विमानबाट उपतिष्ठन्ति प्राप्त हुन्छन् तिनीहरू। अर्थात् त्यो त्यहाँ ब्रह्मलोकसम्म त अब त्यसै पनि जान सक्छन्। तर अन्तिममा त्यो प्राण त्याग्छु भन्यो भने अनि ब्रह्मरन्ध्रबाट गएर अनि स्वर्ग आदि लोक हुँदै हुँदै अनि ब्रह्मलोक, त्यहाँदेखि उसो बिरजा हुँदै जान्छन् भन्ने कुरा है। यथा सङ्कल्पयत बुद्धिया यदा वा मत पर पुमान। अब पुमान भनेको त्यो पुरुष मत परायण भएर मेरो भक्ति गर्दै जस्तो सङ्कल्प गर्ला बुद्धिबाट यदा। अब त्यस्तै प्रकारको सङ्कल्प अनुसार अनि मई सत्य मन युञ्जन सत्य स्वरूपमा मन लगाउँदो छँदो। अनि तत् भनेको तथा त्यस्तै प्रकारले तत् सम्पास्नुते, त्यस्तै प्रकारको सङ्कल्पले अनि त्यो सिद्धिमा प्राप्त हुन्छ। जस्तो चिन्तन गरो सङ्कल्प गरो त्यस्तै रूप धारण गर्न सक्ने शक्ति यो वै मद्भावमा पढ्नु। ईशितुर बसितु पुमान। पुमान भनेको साधक पुरुष। अब ईशितु नाउँ गरेको र बसितु क्या हो? यो त सबैभन्दा श्रेष्ठ। अनि बसितु बस गर्न सक्नेवाला। मद्भावम आपन्न छन् यह पुमान। त्यस्तो जो पुरुष भनौँ, त्यस्तो साधक अब कुतश्चन विहण्य त कहिल्यै पनि त्यो नाश हुन सक्दैन। कस्तो समर्थ हुन्छ? तस्य आज्ञा यथा मम। त्यसको आज्ञा चाहिँ एकदम लागु हुन्छ। मैले जसरी चाहिँ मैले वरदान दिन्छु, मेरो वचन सिद्ध छ, त्यस्तै वचन सिद्ध भएका त्यस्ता साधकहरू हुन्छन्। भगवान् भन्नुहुन्छ मद्भक्त्या शुद्ध सत्य योगिनो धारणा विध। धारण जान्नेवाला
धारण अब यो साधन जान्नेवाला योगिना योगीहरू कस्ता शुद्ध सत्य शुद्ध सत्व गुण भएका त्यस्ता योगीहरूको चाहिँ मद्भक्त्या मेरो भक्तिद्वारा नै तिनीहरू के हुन्छ तस्य त्यसको चाहिँ त्रैकालिकी तीनै कालको चाहिँ जान्नेवाला भूत कुरा पनि जान्दछ भविष्य वर्तमान यो यस्तो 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 हुन्छ भन्ने सबै त्यसलाई ज्ञान हुन्छ। अनि बुद्धि त्यो बुद्धि कस्ती त्रैकालिकी बुद्धि फेरि जन्म मृत्यु उपब्रह्मिता अब तिनीहरूले जन्म मृत्यु पनि उपब्रह्मिता बुद्धि जन्म र मृत्यु पनि बढाउँछु भनौँ भने त्यस्तो बुद्धि गरो सङ्कल्प गरो भने बढ्न सक्छ अरे तिनीहरू र त हजार हजार वर्ष बाँच्छन् त साधकहरू पहिले त्यसो गर्थे र उपब्रह्मिता बढाउँछन् वर्धिता। अब अज्ञादेवीहरू नहन्ने त अब तिनीहरू अग्नि सूर्य इत्यादिबाट नहन्ने त अग्निले पनि जलाउँदैन मुने बपु योगमय छ अनि त्यसलाई जलाउँदैन। मदयोग चिन्त्य मैले बताएको योगको चिन्तन श्रान्त गरे मदयोग श्रान्त चित्तस्य मेरो योग जानेर चित्त शान्त भयो एकदम परिश्रम गरेर अब चित्तलाई शान्त गरौँ भने अनि याद त्यो के हुन्छ भने अग्निले पनि त्यसलाई जलाउँदैन। जसरी यादसाम उदकम यथा त्यो उसको जसरी शरीर नाश हुँदैन यादसाम भनेको चाहिँ जो जल जन्तुहरू कसो गर्छन् उदकम यथा पानीमा बस्ने हुन् तिनीहरू मरे भने पानीमै चाहिँ जान्छन् अर्थात् त्यहाँ भएका धातुहरू जति छन् त्यो जस्ता तस्तै हुन्छन्। अब मोतीहरू त्यहाँ मोती त होइन त्यहाँ भन्छ कि मणिहरू अब त्यहाँको चाहिँ शङ्खहरू भनौँ हो त्यो जस्ताको तस्तै हुन्छ पानीले गलाउँदैन हो। त्यस्तै प्रकारले अज्ञादिवीर नहन्ने त मदयोग श्रान्त चित्तस्य यादसाम उदकम यथा यद विभूति र विद्यायन श्रीवशास्त्र विभूषिता अब विभूति भगवानको जसले ध्यान गर्छ भगवानको त्यो विभूतिहरू ऐश्वर्यहरू श्रीवस्त्रास्त्र विभूषिता भगवानका विभूति कस्ता श्रीवत्स चिन्ह श्रीवत्स चिन्ह अस्त्र अनि विभूषित भएका यस्ता मत विभूति मेरा विभूतिहरूलाई अभिध्यायन ध्यान गर्दछ तो सहयोगी त्यो फेरि ध्वजा हातपत्र व्यजनै अब इत्यादिले भूषित भएको मेरो स्वरूप अपराजित स भवे कसैले त्यसलाई जित्न सक्दैन। यस्तो साधकलाई उपासकस्य मामेव योगधारण या मुने सिद्धय पूर्वकथिता उपतिष्ठन्यशेषत अब उपासकस्य उपासन गर्नेवाला मुने मुनिको समर्थ मननशील योग धारणा या योगको धारणाद्वारा एवं माम यस्ता प्रकारले मलाई नै अब अशेषत उपतिष्ठन्ते सम्पूर्ण प्राप्त हुन्छ ऐश्वर्यहरू भन्ने यो सिद्धय यी सिद्धिहरू र अशेषत सम्पूर्ण सिद्धिहरू प्राप्त हुन्छन् भन्ने पूर्व कथिता मैले पहिले बताएँ। अब जितेन्द्रिय सिद्धान्तस्य जित श्वासात मनो मुने जसले इन्द्रिय जितेको छ मनलाई जितेको छ और जित श्वासात मन श्वास प्रश्वासलाई पनि जितो यता यातायात गरौँ आरो अवरोध गर्न सकौँ। अब मत धारणा धारयत मेरो धारणा चाहिँ साधनबाट धारण गर्दछ भने कासा सिद्धि दुर्लभा त्यो सिद्धि पाउनलाई दुर्लभता हुँदैन सिद्धि त हुन्छ तर गर्नु पर्यो। अन्तरायान वदन तेजा झुन्झतो योगमुत्तमम मया सम्पद्यमानस्य कालक्षेपण हे तब भन्नु। अब अन्तरायन वदन्ति यथा अब किनभने योगम उत्तमम योगम युञ्ज अब एकदम श्रेष्ठ योग हो यो गर्दो छँदो निजे योग गर्दो छँदो अब त्यस्तो प्रकारको चाहिँ ती यता यी सबै सिद्धिहरू पनि अन्तरायन वदन्ति कहिले त यिनीहरू पनि नाश भयो भने त उसको बिचैमा शरीर पनि नाश हुन्छ त्यसले पनि विघ्न पार्छ। अन्तरायन
वदन्ती भनेर भन्छन् ज्ञानीजनहरू महापुरुषहरू। मया सम्पद्यमानस्य, अब के हो त भने मैले मेरो लागि सम्पद्यमानस्य योगिनः कालक्षेपण हेतवः भनेको यो काल तपस्या जति पनि त्यो नाश दुरुपयोग गरौँ भने त्यो अन्तरायान वदन्ती नाश हुन्छ, आफ्नो शरीरै नाश हुन्छ, तर कालक्षेपण नगरोस् भन्ने कुरा हो। त कालको नाश गर्नु चाहिँ कारण हुन्छ, किनभने कालको मात्रै नाश हुन्छ, त्यसको चाहिँ सिद्धि हुँदैन, विघ्नान्ति हुन्छ। अब जन्मौषधि र तपो मन्त्र यावती यह सिद्धाय। अब जन्म भयो, औषधि भयो, तपस्या मन्त्र यावती यह संसारै सिद्धाय, जति छन् योगेन आफ्नोति ता सर्वा योगबाट नै प्राप्त हुन्छ। अन्य योग गति न ब्रजे। अब योग गति हुनु चाहिँ अरूबाट सक्दैन, योग गर्नु साह्रो छ, अन्य गति न ब्रजे। तर योग गरेपछि अन्य गतिमा जाँदैन, यो मेरै भक्त भएर मेरै लोकमा जान्छ, अन्य गति हुँदैन। यो अन्य गति भनेको निज गति। अब यस्तो निज प्राणी भएर जन्मिनु पर्दैन, मुक्त हुन्छ भन्ने कुरा। सर्वासाम अभिसिद्धि नाम हेतुपति राम प्रभु भन्नुहुन्छ भगवान्। सर्वासाम सिद्धि नाम अपि, सम्पूर्ण सिद्धिहरूको पनि हेतु कारण चाहिँ को? अब त्यसको पति को? रक्षक प्रभु समर्थ अहम, मै नै हुँ। अहम योग से सांख्य। अब म सांख्य योग, अब यतापट्टि के हो? योग साधन, योग दर्शन, सांख्य दर्शन, अनि धर्मस्य, यो धर्मको पनि ब्रह्मवादी नाम, ब्रह्मवादी यिनीहरूले चाहिँ यो जान्दछन्, तर यो मैले बताएको कुरा हो, उनीहरूले जान्दछन् र आफ्नो जीवनलाई सुधार गर्छन्। अब अहम आत्मान्तरो बाह्य नामृत सर्वदेही नाम भन्नुहुन्छ। अहम भनेको म आत्मा हुँ, परमात्मा हुँ, तर अन्तर भनेको भित्र र बाह्य भनेको अनावृत। बाहिर भित्र पनि म आवृत त छैन, म त अलगै छु सम्पूर्ण देहीको लागि, सर्वदेही नाम प्राणीहरूको लागि। बाहिरी पनि हुन्छु, भित्र पनि हुन्छु, त्यहाँ बाहिरभित्रै छाड्छु र अब त्यहाँ म यत्र तत्रै हुन्छु। व्यापक भनेको यथा भूतानि भूतेषु भई अन्त स्वयं यथा तथा। अब जसरी भूतेषु भूत प्राणीहरूमा भूतानि, पृथ्वी अवतेश वायु आकाश इत्यादि जति जति छ, भई अन्त स्वयं तथा। बाहिरी भित्री जताततै म अद्वितीय आत्मा परम ब्रह्म हूँ, मै नै छु। हे उद्धव जी, इति श्रीमद्भागवते महापुराणे पारमश्याम संहितायाम एकादश स्कन्धे 15 हरे नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने भक्तक्लेशनाशाय गोविन्दाय नमो नमः। श्रीमन्नारायण हरि शरण। जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं तत्त्वमहम्।